हजारौं हजार हेक्टर वन क्षेत्र सखा बनाउने डडेलो सानो आगोको झिल्कोबाट सुरु हुन्छ। सुरुवातको निम्न लागेको झिल्को यति विनाशकारी हुन्छ भन्ने कल्पना कसैले गर्दैनन्, तर त्यो झिल्कोले जब डडेलोको आकार लिन्छ, विशाल जङ्गलदेखि भीमकाय जनावर र मानिसलाई समेत क्षणभरमै आफ्नो चपेटामा लिएर उनीहरूको अस्तित्व खरानीमा परिणत गरिदिन्छ। तर त्यो झिल्कोलाई सुरुवातमै निस्तेज गर्न सकियो भने त्यो विकराल अवस्था नै निम्तिँदैन। झिल्कोले डरलाग्दो डडेलोको आकार लिए जस्तै विद्रोहका स्वरहरू पनि ठुला ठुला परिवर्तनका सम्भाग बन्ने गर्दछन्। अहिले यस्तै आवाजहरू सामाजिक सञ्जालमा नेपालीहरूले उठाएका छन्। त्यो नेताहरू विरुद्ध अनफलो अभियान। हरेक एक सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कसैलाई पनि फलो र अनफलो गर्दैमा तात्कालीन रूपमा खासै असर पर्दैन, तर जब त्यो अभियानका रूपमा अघि बढ्छ, प्रविधिको आधुनिक समयमा लोकप्रियताको मापन गर्ने सामाजिक सञ्जालमा देखिने लाखौँ करोडौँको फलोवर्स क्षणभरमै केही सङ्ख्यामा सीमित हुन पुग्दछ। सार्वजनिक पदमा आसीन कुनै पनि पदाधिकारीलाई कसैले फलो र अनफलो गर्दैमा केही फरक पर्दैन, किनकि अनफलो गर्दैमा कसैको पद जाने पनि होइन अनि अनफलो गरिएका सार्वजनिक व्यक्तिका अभिव्यक्ति हेर्न सुन्न नपाइने पनि होइन। यो प्रसङ्ग जोडिन्छ बालेन र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सामाजिक सञ्जालमा देखिएको शीतयुद्धमा। बालश्रम शोषणको आरोपमा आफ्नै दलकी प्रदेश सांसदलाई पक्राउ गर्न भनी प्रधानमन्त्रीलाई बालेनले दिएको चुनौती एकाएक फेसबुकबाट हटेपछि बालेनका समर्थक क्रुद्ध बनेका छन्। प्रधानमन्त्रीमाथि नै प्रश्न उठाउने बालेनप्रति आक्रमक देखिएका एमाले नेता कार्यकर्तालाई सामाजिक सञ्जालबाट जवाब दिइरहेका बालेनले फेसबुकबाट सरकारकै संलग्नतामा आफ्नो स्ट्याटस हटाएको आशयसहित अर्को स्ट्याटस लेखेपछि उनका समर्थकहरूले प्रधानमन्त्री ओली विरुद्ध नै अनफलो अभियान सुरु गरेका छन्। उनीहरूले प्रधानमन्त्री विरुद्ध सुरु गरेको यो सामाजिक सञ्जालको विद्रोह निरन्तर फैलिरहेको छ। विद्रोह सुरु भएको छ सामाजिक सञ्जालमा नदेखिने नबुझिने नेतृत्व एकाएक सामाजिक सञ्जालमा सुरु भएको यो अभियान यसै रोकिने सम्भावना देखिँदैन। तर जसका लागि सामाजिक सञ्जालमा लोकप्रियता र अलोकप्रियताको मापन गर्ने गरी यो विद्रोह सुरु भएको छ, यसले दीर्घकालीन रूपमा कसैको पनि हित भने पक्कै गर्दैन। बालेन एक आशाका किरण हुन्, यसमा कुनै प्रश्न छैन। उनलाई हजारौंले कमलको फूल लोकतन्त्रका गहनाका रूपमा लिने गर्दछन्। उनले मेयर भएर गरेका निर्णयहरूको स्वतन्त्र नागरिक ले मात्रै होइन राजनीतिक दलका नेता र कार्यकर्ताहरूले समेत सच्चा मनले प्रशंसा गरेका छन्। फेसबुकको फलो र अनफलो भन्दा सकारात्मक कर्म प्रमुख कुरा हो। संहिता, संविधान र कानूनको परिधिमा रहेर नै युवालाई सम्भावनाको महत्व बुझाउँदै प्रोत्साहन गर्ने र राजनीतिक पार्टीहरूलाई समीक्षात्मक रूपमा काम गरेर देखाउँदै जाने हो भने बालेनको वर्चस्व क्षणभरमै लाखौँ करोडौँ र क्षणभरमै हजार र सयमा झर्ने सामाजिक सञ्जालको फलोवर्समा मात्रै होइन प्रत्येक नेपाली जनजनको मन र मस्तिष्कमा सधैँभरिका लागि बसिरहनेछ। विषय छ न्याय र सुशासनको, तर युवा जमात फलो र अनफलोमा जिलिएको छ। यसले कसलाई कस्तो दबाव सिर्जना गर्ला अनि यो अभियान कुन रूपमा कहाँ गएर रोकिएला त्यसका लागि भने प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। यही फलोवर्स घटाउने र बढाउने तछाड मछाडको घटनासँग नेपाली राजनीति क्रान्तिका लौह पुरुष गणेशमान सिंहको एक चर्चित भनाइ छ, नेताले कहिल्यै आफ्नो पछाडि कति मान्छे छ भनेर हेर्दैन, कहिले ऊ एक्लै हुन्छ, कहिले उसका पछाडि लाखौंको भिड हुन्छन्।